मेरे बड़ी फिर बिचके को बिचके खिला दी करोल खाने वाले आते ये ले है वो बस के जी भगवत के मकेर बिगर नहीं अरे बाप पास है क्यों घर से की बहुत अच्छा मजा नौ दिन है चाहिए हमरो सुटो सँग सिक्नु पर्छ तमेर राख्रा दुकरे लागे 24 घण्टा अल्कोहल खाने ले अल्कोहल नगर्दा कस्तो काम आथा मेरो बच्चा उमेर देखि लभ गरेको हैन तपाईले 13 वर्षको उमेरमै लभ गर्नु भएको के रास्तो के पल्सा सन्दीप लामी छाने उनीहरू चाहिँ ब्लेम लागिरहेछ क्या तर म चाहिँ केटी भएर कि हामी चाहिँ अब यो रुखको घाँस झार्नु पर्ने छ कि घाँस झारेर चाहिँ दाइले एक भारी हुन्छ नि दाइ यति घाँस पनि बोक्नु सक्नुहुन्न यति मलाई घाँस म एक्लै बोकिदिन्छु जस्तो लाग्छ खतरा खुइले पार्ने हो दाइलाई यो रुख सबै बोकिसक्नु पर्ने रहेछ है दाइ कि आधी मात्रै काट्ने रे आज चाहिँ बोक्नै सक्दिनँ भन्नुहुन्छ अनि दुईटै सुकेको घाँस खान्छ त गाईले सकिएको दाइ अब यो काटिसकेर सुटिङ हुन बाँकी छ कस्तो सुटिङ हो मेरो बुढी फेरि बिचकेको बिचकै
तरुल खाना उल्लेख तिमीले घरी गर्दा बुढले पनि छ्या म दिन जस्तो लाग्छ फेरि यसो जस्तो जाडोमा गाठो बेलुका सुत्ने भए त चाहिन्छ नयाँ लाग्छ क्या आउँछ आउँछ संसारको सबैभन्दा डराउने के थाहा छ म बुढीसँग डर लाग्छ बुढीसँग के हो भाउजूसँग चाहिँ तपाईँलाई के को डर लाग्छ दाइ फेरि चौबिस घन्टा अल्कोहल खाने अल्कोहल नगर्दा कस्तो काम खासै हामी खुर्दुङमा यसरी भए पनि पत्ता भए पनि टिपेर लाने हो त्यो बुढामा हालेर यो पत्ता चाहिँ केमा टिपेर बारीमा यसरी मिलाउँछ नि हामी कुर्लेली बजार नयाँ कुरो घाँस कटाइ फेरि नि भाइ याद गर्छ फेरि कुर्लेली तिमीमा अब चेमचोङ गाउँमा बसिएको छ कि भाइ तिमीमा नै भन्नुपर्छ हामीलाई होइन घाँस कटाइ चाहिँ फेरि हिरो जस्तो आउँछ नि अब अर्थमा हिराउनु सकिनँ घाँस काटेर हिराउनु पऱ्यो नि तपाईँ त्यत्तिकै पनि मान्छे हिरो हुनुहुन्छ नि कपाल यस्तो लामो छ दाइ केटी जस्तै कस्तो दामी सिल्की दाह्री नहुनु नि दाइ केटी नै हुनुहुन्छ होइन दाह्री नहुनु त मलाई सत्र ठाउँ पहिला लगिसक्नु होला होइन सत्र ठाउँ चाहिँ होइन सत्ताइस ठाउँ चाहिँ पुग्छ केटी भएको भए केटी भएको भए त म केटा बिगार नै अहिलेको जमाना केटाले केटी बिगारेको जमाना छ कि पल्सा पन्डित लामी खाने उनीहरू चाहिँ ब्लेम लागिरहेको छ क्या तर म चाहिँ केटी भएदेखि केटाहरू त्यसरी जेलसेल हाल्ने होइन होइन अलिअलि यसो एक दुई दिन गर्ने बिहे गर्ने टाप दिइहाल्ने सत्ताइसमा बिहे गरिसक्यो तिमीलाई हजुर हेट कस्तो कुरा हारेको दाइ यार म कहीँ मेरो कहीँ केटीहरू छ र त्यस्तो हजुर हो र तपाईँले लास्ट धोका खाए जस्तो कुरा गर्नुभयो त दाइ अँ कस्तो अनि दाइ सबैको याद आयो अरू बिचार आएर अहिलेको भाउजूलाई पनि त माया गर्नु पऱ्यो नि ग फान्ने हजुर मर्ने दम तक आखिर दम भन्छ नि मर्ने दम तक बुझेर म बिर्सिदिनँ क्या तिनीहरूले यही भिडियो हेरेको हुन्छ होइन कसम भए पनि तर ट्रिबुलप हुँदैन भाइ ट्रिबुलप चाहिँ कहिलेको हुँदो रहेछ भने नि दिदीलाई ट्रिबुलप भनेको जब टिनेज हुन्छ नि हाम्रो टिनेज भनेको बाह्रदेखि माथि होइन तेह्र वर्षको उमेरदेखि लभ गरेको होइन तपाईँले तेह्र वर्षको उमेरमै लभ गर्नुभएको त्यो लभ चाहिँ त्यो रहेछ कि त्यति बेला त्यो जुन टिनेजमा परेको लभ हुन्छ त्यति बेला ट्यु लभ हुन्छ क्या लभ त्यसमा त्यो लभ चाहिँ होइन जुन बेला बुझ्नु सक्दैन केही गर्मी भयो होला भनेर गाइदिए भनेर सुनाइदिनु घरमा एकदम भन्दा कस्तो त्यसमा लाग्छ क्या मलाई त्यो हो भने नि त्यो पनि भाइरल भयो
भारी लाउने दाइ यहाँ हो यहाँ यही उठ्नु सजिलो हुन्छ नि त उठ्नु सजिलो किन उठ्नु पर्यो नि किन अलि नउठेको नि हिँड्छ जामा लाउनु ओ नो भारी यसरी कस्नु पर्छ है साथीभाइ भारी कस्नु आउँदैन भने चाहिँ हाम्रो सुटोसँग सिक्नुपर्छ भारी कस्नुको लागि चाहिँ यो भारी कस्दाखेरि मधेस पुग्छ त्यति बोकेर जाँदाखेरि नि नपुगिकन मधेस पुग्छ साँच्चै नै भारी लाग्दैछ हाम्रो भारी लागिसकेपछि उठ्दैछ उठ्दैछ अब यो भारीलाई चाहिँ लगेर दाइले पो बोक्नु सक्नुहुन्छ कि हुन्न क्या यो भारी गुल्टेर तल बाटोमै पुग्नु होला नि दाइ फेरि घाँस त निस्केछ नि त बिस्नु भाइ यार माथि बानी वरिपरि काटेर घाँस कसलाई फ्याँक्छ नाम्लो लगाउने यो कटले होइन लुमा अब हामी चाहिँ गलेर दाइरामा घाँस झारेर खाजा खान लागेको छौँ खाजा यस्तै छ फ्रुटी बिस्कुट स्याउ यही हो हाम्रो खाजा चाहिँ बल्ब कस्तो भइरहेछ अरे दाइ पाके केरा जस्तो नेक्स्ट भ्लग अर्को फेरि आउँछ हाम्रो अब होइन लात्तै पाके केरा जस्तो क्या अब भारी बोकेर चाहिँ हामी लाग्न आँटेको छौँ यहाँबाट थोरै ठेल्नु पर्यो दाइ कस्तो अप्ठ्यारो छ कि आम्मा क्या दाइ अब मधेसी होइन त तपाईँले जुन बनाएर बसेको ठाउँ छ नि त्यहाँ त्यहीँ हुन्छ नि इति त बकाइना हुन्छ प्रत्येक 15 दिन बकाइना घाँस 15 दिनमा तपाईँको इतिलो घाँस डेली रातो माटो तपाईँको एकदम रातो माटोको रस पाखालो अनि ढिकै मिल्छ टाढा खासमा तपाईँको हामी बेसीको बाख्रा लिएर पाल्छौँ भुत्ता झरि जाने हो मरि जाने पो रोप्नु तर बाख्रा पाल्छस् क्या गर्छ कि हो र तुम्बाले पनि देख्नुभएको नि कालो खसीहरू सकिन्छ दुइटा बोकापाठी भ्यायो राम्रो राम्रो भ्यायो होइन त्यतिको राम्रो त मैले लेखेको भ्याएको छैन मर छोरी बिरामी भएको कस्तो भयो नि ब्याउनु नसकेर पाठा त ठुलो रहेछ उल्टो रहेछ पाठा रातभरि बल गरेछ बल गरेछ अनि त्यो चाहिँ मर्ने बेलामा चाहिँ जन्माएछ क्या बल गर्दा गर्दै अनि हल्का झिकिलिकि सास भएको भेटेको रहेछ हाम्रो आमाले बोका अनि यस्तो यस्तो भयो लु बोका त मर्नु आएछ म त दुध खुवाउनु सकिनँ यता बनाइले तारा यस्तो त गर्छ भन लु त्यतिको तातोमा छोपेर राख्नु म आइपुग्छु राम्रो भयो बाख्राहरू यो वर्ष अब अर्को अर्को वर्ष 2 वर्ष 3 वर्ष पछाडि मलाई राम्रो खालको जात्नु पर्छ फेरि चिलाउनेको केटाले चिलाउँदैन दाइ अमेरिकामा त यो दाना त कि बेच्नु राखेको हुन्छ अरे के को औषधि हुन्छ अरे जिउ चिलाउँछ होइन चिलाउने नामै चिलाउने चिलाउँछ
لا